अनलाइन कोर्स बनाउने यो भिडियो श्रृङ्खलाको छैटौँ भागमा यहाँहरूलाई स्वागत छ। यो भागमा यहाँहरूले विद्यार्थीका सिकाइ क्रियाकलापहरू राख्न सिक्नुहुनेछ। यसको लागि सधैँ चाहिँ युजर नेम र पासवर्ड प्रयोग गरेर आफ्नो साइटमा जानुहोला। अनि त्यसपछि अघिल्लो भागमा गरिएका र राखिएका सम्पूर्ण शैक्षिक सामग्रीहरू देख्न सक्नुहुन्छ र क्रियाकलापका लागि अब एन एक्टिभिटी र रिसोर्समा जानुहोस्। र विद्यार्थीले गर्ने एक्टिभिटीमा चाहिँ असाइनमेन्ट बुझाउने एउटा मुख्य हुनसक्छ। त्यस्तै गरी अब फोरममा डिस्कसनमा भाग लिने हुनसक्छ। त्यस्तै गरी क्विजमा भाग लिने हुनसक्छ। वर्कसप हुनसक्छ, विकी हुनसक्छ, सर्वे हुनसक्छ, स्क्रम प्याकेजै हुनसक्छ, लेसन हुनसक्छ, ग्लोसरी हुनसक्छ। यो सबैलाई यहाँले एक एक गर्दै एसाइनमेन्ट भनेको के हो यतापट्टि देखाउँछ, यो पढ्ने, अनि त्यसपछि कुन चाहिँ एक्टिभिटी तपाईँको पाठलाई सुहाउँदो छ, मिल्दो छ, त्यही अनुसार चाहिँ छान्ने गर्नुहोला। च्याट भनेको के हो र यो पाठमा कसरी यसले काम गर्छ भन्ने कुरा यहाँ लेखिएको छ, यहाँ हेर्ने र अनि त्यसपछि यो काम लाग्ने भए राख्ने नत्र नराख्ने। त्यस्तै चोइसलाई पनि त्यस्तै गर्नुहोस्। डेटाबेस, यो सबैमा यहाँहरूले क्रमैसँग विद्यार्थीले गर्ने क्रियाकलापमा कुन चाहिँ उपयुक्त हुन्छ भनेर आफैले यहाँबाट हेर्दै यतापट्टि पढ्दै र उपयुक्त हुने खालकोलाई चाहिँ आफूले पाठ सुहाउँदो गरी त्यहाँ राख्ने काम चाहिँ यहाँहरूकै आफ्नो निर्णयमा भर पर्छ र पाठको आवश्यकतामा भर पर्छ। तर मैले यहाँहरूलाई आजसम्मको अनुभवमा भन्नुपर्ने के छ भने एसाइनमेन्ट मुख्य एउटा, जहाँ विद्यार्थीहरूले फाइल बुझाउनु पाउँछन्, त्यस्तै गरी फोरमहरूको र क्विजहरूको, यो तिनवटा एक्टिभिटीलाई अहिले सुरुमा सिक्दाको समयमा जोड दिनुहोला। अब यो तिनवटा मध्ये पहिला एसाइनमेन्ट राखौँ। एसाइनमेन्ट राख्दाखेरिमा यो एसाइनमेन्ट वान भन्नुहोला, एसाइनमेन्ट वान अथवा गृह कार्य एक अथवा कक्षा कार्य एक, अब के भन्ने हो नाम दिनुहोस्। यसमा विद्यार्थीले गर्नुपर्ने काम के हो यहाँ लेखिदिनु होला। तलका प्रश्नहरूको उत्तर दिउँ भन्नुहुन्छ र क्वेसन नम्बर एक यहाँ क्वेसन लेख्नुहुन्छ, क्वेसन नम्बर दुई यसरी राख्नुहुन्छ। अनि त्यसपछि अब क्वेसन राखिसकेपछि यो असाइनमेन्टमा अरू अहिले यहाँहरूले चलाउनु पर्दैन, बाई डिफल्ट एक हप्ताको म्याद दिएर असाइनमेन्ट बुझाउने समय हुन्छ विद्यार्थीहरूलाई। यसमा परिवर्तन गर्न चाहनुभयो भने सबमिसन कहिलेदेखि विद्यार्थीले सुरु गर्ने, कहिलेदेखि कहिले बन्द हुन्छ यो मिलाउनु होला। यो चाहिँ कट अफ डेट नगर्नु होला। कट अफ डेट गरेपछि के हुन्छ भने विद्यार्थी बुझाउनु पाउँदैन। कट अफ डेट नराख्ने हो भने ढिलो भए पनि बुझाउनु पाउँछ। र यहाँ केही तपाईँलाई कन्फ्युजन भयो भने यस्तो प्रश्न चिन्हहरूमा यसरी क्लिक गर्दै हेर्दै गर्नुहोला अनि सिक्नुहोला। यसले सबै कुरा बताएको हुन्छ। अनि यसरी यहाँले राखिसकेपछि कतिवटा फाइल बुझाउन मिल्ने भन्दा दुईवटा फाइल बुझाउन, अरू धेरै फाइलहरू बुझाउन मिल्ने अवस्था सेट गर्न मन लागे पनि त्यो गर्नुहोला। त्यस्तै गरी म्याक्सिमम् फाइल सबमिसन अब 10 MB छ कि 5 MB कति दिने हो विद्यार्थीलाई, त्यही अनुसार चाहिँ यो मिलाउनु होला। अनि अरू पनि सेटिङहरू धेरै छन्, यो सबै यहाँहरूले ध्यान दिनुपर्छ। तर मुख्य कुरा चाहिँ यो ग्रेड। अनि यो नोटिफिकेसन पनि जस्तो नोटिफाई ग्रेडर्स एबाउट सबमिसन, बुझाए विद्यार्थीले बुझाएको कुरो टिचरले थाहा पाउनको लागि यस गर्नुपर्छ। अनि त्यस्तै गरी डिफल्ट सेटिङ फर नोटिफाई स्टुडेन्ट्सको यो यस नै छ, विद्यार्थीलाई नोटिफाई गर्ने कुरा र शिक्षकले नोटिफिकेसन पाउने कुराको सेटिङ भयो। त्यसपछि यता यो होमवर्क गरे बापत विद्यार्थीले अङ्क कति पाउने हो, होइन त्यो अङ्क यहाँ जस्तो मैले अहिले 5 लेखेँ, त्यसरी यति मुख्य कुरा यति कुरा सेट गरेर यसलाई अनि सेभ एन्ड रिटर्न टु द कोर्स गर्नुहोस्। अब यहाँ होमवर्क तयार भयो। अनि त्यस्तै गरी अर्को पाटो भनेको मैले तिनवटा कुरा फोकस गर्नु भनेको थिएँ, फोरमको कुरा, होइन यो फोरम राख्दाखेरिमा यसको फोरमको टाइटल दिनुहोस् है, डिस्कसन अन च्याप्टर 1 भन्नुहोस् होइन, अथवा लेसन 1 के हो। अनि यहाँ विद्यार्थीहरूलाई इन्स्ट्रक्सन दिनुहोला यो बक्समा, जस्तै मैले डियर स्टुडेन्ट्स प्लिज पोस्ट अ टपिक फर डिस्कसन इन दिस फोरम भने, अनि यति भनिसकेपछि यदि यो डिस्कसन गरे बापत पनि अङ्क दिने हो भने यो रेटिङमा मिलाउनु होला, होइन रेटिङमा चाहिँ अब एभरेज रेटिङ अथवा म्याक्सिमम् रेटिङ होइन सम अफ रेटिङ्स अब के गर्ने हो यो कुरा चाहिँ राख्नुहोला। एभरेज रेटिङ चाहिँ राम्रो हुन्छ र रेटिङ चाहिँ बढीमा 5 हुनसक्छ भनेर यसरी पोइन्ट दिनुभयो भने विद्यार्थीहरूको यो मूल्याङ्कनमा समावेश हुन्छ यो।
अनि यति गरेर 7 रिटर्न गर्नु होला र विद्यार्थीहरूले त्यहाँ पोस्ट गर्ने छलफल गर्ने एउटाले गरेको पोस्टमा अर्कोले रिप्लाई गर्ने यो फेसबुकको कमेन्ट र पोस्ट जस्तै हुन्छ है पोस्टमा भएको कमेन्ट हुने जस्तै तरिकाले चल्छ यो अब त्यस्तै गरी अर्को एउटा महत्त्वपूर्ण तीनवटा मैले फोकस गर्नु भनेको थिएँ जस्तो तीनवटा क्वेसनमा एउटा के गर्ने त भन्दा क्विज बनाउने है क्विज बनाउनको लागि पनि धेरै गाह्रो कुरा छैन अब यसले लिसन रिभ्यू क्विज भन्नुहोस् ल यसलाई लेसन रिभ्यू क्विज भन्नुहोस् अनि त्यसपछि अब यहाँ केही लेख्नुहोस् दिस क्विज इज म्यान्डेटोरी अथवा अरू केही यसको रुल छ नियम यहाँ त्यस्तो छ भने त्यस्तै गरी गर्नुहोस् अनि यो क्विजमा अब क्वेसन कति हुन्छन् त्यही अनुसार चाहिँ यहाँले मिलाउन सक्नुहुन्छ क्विज कहिलेदेखि खुल्ने कहिलेदेखि बन्द हुने यो सेट मिलाउन सक्नुहुन्छ र यसको म्याक्सिमम् समय एउटा क्विजमा 10 वटा क्वेसन छ भने 10 मिनट समय दिने 20 वटा क्वेसन छ भने 20 वटा यो मल्टिपल चोइस क्वेसन्सहरू चाहिँ बढी उपयोगी हुन्छन् होइन यसरी यति गरेर यसलाई चाहिँ पनि सेट गरिदिनुहोस् क्वेसन बिहेभियर र अरू सेटिङहरू पनि बिस्तारै यहाँहरूले मिलाउँदै जान सक्नुहुन्छ अहिलेलाई चाहिँ अब भर्खर सिक्दै गरेको हुनाले यतिमै हामी टुङ्ग्यौँ अरू बाँकी डिटेलमा चाहिँ अरू भिडियोमा हामीले थप यहाँहरूलाई जानकारी दिँदै जानेछौँ अहिलेलाई यति गरेर सेभ भन्नुहोस् अनि त्यस पछाडि यो क्विज यहाँ तपाईँको तयार भयो तर यो क्विजमा चाहिँ क्वेसन छैन बिना क्वेसनको क्विज भयो त्यसैले क्विज क्विज राख्नको लागि क्वेसन राख्नको लागि इडिट क्विज भन्नु होला अनि इडिट क्विज भनेर जब यहाँहरूले यहाँ जानुहुन्छ त्यसपछि एउटा सानो बटन देख्नुहुन्छ यहाँनिर एड भन्ने यो एड गर्नु होला अब पहिल्यै क्वेसन ब्याङ्कमा क्वेसन ब्याङ्क कसरी बनाउने क्वेसन ब्याङ्कबाट क्वेसन कसरी ल्याउने भन्ने विषयमा र अरू रेन्डम क्वेसनको बारेमा हामी पछि अरू भिडियोमा छलफल गर्नेछौँ अरू भिडियोमा यहाँहरूले सिक्नुहुन्छ अहिले बेसिक अब क्विज कसरी सुरु गराउने त भन्ने विषयमा एड अप क्वेसन गर्नुहोस् अनि क्वेसन एड गर्ने बेलामा चाहिँ यहाँ हेर्नुहोस् त मल्टिपल चोइस अनि ट्रु फल्स म्याचिङ सर्ट एन्सर न्युमेरिकल एसे क्यालकुलेटेड अब मल्टी चोइस यस्तै गरी तपाईँको क्यालकुलेटेड सिम्पल ड्र्याग एन्ड ड्रप होइन ड्र्याग एन्ड ड्रप मेकर्स होइन ड्र्याग एन्ड ड्रप इमेज अन्टो इमेज होइन यस्ता खालका सबै अप्सन्सहरू छन् अनि डिस्क्रिप्सनका कुराहरू आदि इत्यादि सब यहाँ छन् अब कुन प्रकारको प्रश्न यहाँहरूले राख्ने हो त यो क्विजमा त्यो कुरा यहाँहरूको विषयमा भर पर्नु भयो विषय र पाठमा भर पर्नु भयो अब अहिले मैले उदाहरणको लागि एउटा यस नो क्वेसन ट्रु फल्स चाहिँ राखेँ अब यो ट्रु फल्स यहाँ राख्दाखेरिमा अब क्वेसनको नाम दिनुहोस् यसको TFQ1 TFQ भनेको ट्रु फल्स क्वेसन 1 भनेको यस्तै गरी कोडिङ मिलाएर राख्नुभयो भने राम्रो होइन र यहाँ चाहिँ स्टेटमेन्ट लेख्नुहुन्छ द क्यापिटल सिटी अफ नेपाल इज पोखरा द क्यापिटल सिटी अफ नेपाल इज पोखरा भन्नुभयो अब यो यसलाई मिलाए बापत एक नम्बर आउँछ अनि त्यसपछि अब केही फिडब्याक लेख्ने भए यहाँ लेख्नु होला अरू चाहिँ अब यो करेक्ट एन्सर चाहिँ फल्स हो है फल्स हो ट्रु हो भने तल ट्रु लेख्ने अहिलेलाई हाम्रो फल्स छ त्यसैले फल्समै छोडिदिने अनि त्यसपछि फिडब्याक यदि ट्रु गर्यो भने के अनि यदि फल्स गर्यो भने के होइन हुर्रे थ्याङ्क यू त्यस्तै केही फिडब्याक राख्न यहाँहरूले सक्नुहुन्छ यति गरेर के गर्न सक्नुहुन्छ त भन्दाखेरिमा अब मल्टिप्लाई ट्राई दिने कि नदिने आदि इत्यादि अरू पनि सेटिङ मिलाउन सक्नुहुन्छ र क्विज कसरी राख्ने कस्ता कस्ता खालका प्रश्नहरू कसरी गर्न सकिन्छ भन्ने विषयमा हामी अरू बाँकी श्रृङ्खलाहरूमा पनि क्रमैसँग थप्दै जानेछौँ यहाँहरूलाई ट्रेनिङका मेटेरियलहरू र अहिलेलाई भने यति गरिसकेपछि यहाँहरूले चाहिँ सेभ चेन्जेस भन्नु होला यति गरेपछि एउटा प्रश्न थपियो यस्तै गरी अर्को प्रश्न थप्ने भए फेरि एड गर्ने अनि फेरि एड न्यू क्वेसन गर्ने कस्तो खालको क्वेसन थप्ने हो त्यही अनुसार गर्ने अघि देखाए जस्तो अहिलेलाई मैले यति नै एउटा क्वेसनमा यसलाई टुङ्ग्याएँ र म यतापट्टि पाठमा जान्छु अब पाठमा गएर हेर्नुहोस् त हामीले पढ्ने सामग्रीहरू राख्यौँ हेर्ने सामग्री राख्यौँ अनि त्यसपछि विद्यार्थीलाई गर्ने सामग्री होमवर्क एसाइनमेन्ट राख्यौँ डिस्कसन फोरम राख्यौँ लेसन राख्यौँ
अब यो क्विज प्ले गर्दा कस्तो हुन्छ भनेर हेर्न पनि सक्नुहुन्छ यहाँले। प्रिभ्यू क्विज गरेर स्टार्ट एटेम्प्ट गर्नुभयो भने यसरी टक्क क्वेसन आउँछ, द क्यापिटल सिटी अफ नेपाल इज पोखरा गर्नुभयो, यसको सही एन्सर फल्स थियो, अनि त्यसपछि फिनिस एटेम्प्ट गर्नुहुन्छ। अनि हेर्नुभयो भने यहाँ यो टाइम बाँकी अझै छ भनेर देखाइराखेको छ, होइन 9:41 काउन्टडाउन भइराखेको छ, हामीले 10 मिनट राखेका थियौँ अघि। त्यसैले यसरी चाहिँ यहाँहरूले विद्यार्थीहरूले एकदम इन्टरेक्टिभ ढङ्गले अरू मोर क्वेसन भयो भने यहाँ क्वेसन 1, 2, 3, 4 हुँदै जान्छ। यसरी राम्रोसँग यहाँहरूले विद्यार्थीहरूलाई एकदम इन्टरेक्टिभ ढङ्गले आफ्नो पाठ जाने नजानेको परीक्षण गर्ने गरी क्विजहरू राख्न सक्नुहुन्छ। अब यसलाई सबमिट अल एन्ड फिनिस गरेर गरियो भनेदेखि ठिक र बेठिक यहाँ उत्तर पनि सही हो कि होइन भन्ने कुरा सबै डिटेल दिन्छ, र विद्यार्थी कति मिलायो, 10 मा 10 100% मिलायो, कति समय लगायो, कहिले गऱ्यो, के गर्यो, यो सम्पूर्ण जानकारी लिन सकिन्छ। यसरी हामीले एउटा विषयभित्र अथवा एउटा पाठभित्र विद्यार्थीलाई पढ्न चाहिने सामग्री अनि विद्यार्थीले गर्नुपर्ने क्रियाकलापहरू समावेश गरेर पाठ तयार गर्न सक्छौँ। यो युनिट 1 तयार भयो। यसै गरी यहाँले युनिट 2, युनिट 3, युनिट 4, युनिट 5, अब कतिवटा युनिट छ सबै युनिटहरूमा गर्ने काम यही हो। योभन्दा धेरै केही पनि यहाँहरूले गर्नु पर्दैन, खास गरी सामग्री राख्ने र क्रियाकलापहरू राख्ने सन्दर्भमा। अब यो पाठको माथि अब पाठको उद्देश्यहरू, पाठका चाहिँ केही जानकारीहरू अथवा चाहिँ केही समरीहरू अथवा यसको चाहिँ परिचयात्मक केही प्याराग्राफहरू हरफहरू लेख्नु पऱ्यो भने चाहिँ यहाँ एडिट गर्नुहोस्, एडिट दिस टपिक भन्नुहोस्, अनि त्यसपछि यहाँनिर लेख्नुहोस् इन दिस लेसन स्टुडेन्ट्स विल कम्प्लिट फलोइङ टिज हो यसो भन्नुहुन्छ। अनि त्यसपछि अनि त्यसपछि यहाँनिर अब बुँदागत ढङ्गले अब यसमा उद्देश्यहरू छ भने पाठका उद्देश्यहरू पनि यहाँ राख्न सक्नुहुन्छ। अनि त्यसपछि वाच भिडियो, टेक क्विज, होइन यस्तै योभन्दा पनि अब यहाँ के हुन्छ यो पाठमा र विद्यार्थीहरूले के गर्न सक्नेछन्, खास गरी उद्देश्य, परिचय र उद्देश्य, यो दुईवटा कुरा यहाँ समावेश गर्नुहोला, परिचय र उद्देश्य। अब यो क्रममा यहाँले कपी पेस्ट पनि गर्न सक्नुहुन्छ, अब यहाँ भएका विभिन्न टुलहरू प्रयोग गर्न सक्नुहुन्छ, लिङ्कहरू राख्न सक्नुहुन्छ, पिक्चर राख्न सक्नुहुन्छ, भिडियो राख्न सक्नुहुन्छ, त्यस्तै गरी यहीँ रेकर्ड गर्न सक्नुहुन्छ, यहीँ भिडियो रेकर्ड, अडियो रेकर्ड सबै कुराहरू गर्न सक्नुहुन्छ, यो टुल छ। यति गरेर यसलाई सेभ चेन्ज गर्नुभयो भने यसरी यो पाठको अलिकति परिचय उद्देश्यहरू आउँछ, अनि त्यसपछि शैक्षिक सामग्रीहरू आउँछन् र विद्यार्थीले गर्नुपर्ने क्रियाकलाप आउँछन्। यसरी एउटा युनिट पुरा हुन्छ। एउटा युनिटमा शिक्षकले गर्नुपर्ने र विद्यार्थीहरूलाई दिनुपर्ने सामग्रीहरू यति नै हुन्, गर्नुपर्ने काम यति नै हो। यति गर्नुभएपछि हरेक युनिटमा, हरेक च्याप्टरमा त्यस्तै गर्दै जानुभयो भने यहाँहरूको पुरा विषयको पढ्ने सामग्रीहरू अनलाइनमा विद्यार्थीहरूको लागि तयारी हुन्छ। अब हामी अर्को भिडियोमा अब यो विद्यार्थीले कसरी पढ्छन्, विद्यार्थीहरूलाई कसरी पढ्न चाहिँ आउन दिने, विद्यार्थी इनरोल गर्ने, होइन आफ्नो कोर्समा इनरोल गर्ने भन्ने विषयमा चाहिँ अर्को भिडियोमा चाहिँ छलफल गर्छौँ। अन्त्यमा च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् र यहाँको केही जिज्ञासा थप भएमा कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला।